तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। नमस्कार, शुभ प्रभात। स्वागत छ यहाँहरूलाई कान्तिपुर टेलिभिजनमा हरेक दिन बिहान आउने कार्यक्रम गुड मर्निङ नेपालमा। म सबिना कार्की सधैँझै यहाँहरूसँगै दिनको सुरुवात गर्नको लागि, यहाँहरूको जीवनमा थोरै भए पनि ऊर्जा भर्नको लागि हामी आइसकेका छौँ। र नमस्ते, म तपाईहरुको होस्ट प्रिया सिगदेल। आज सबिनासँग धेरै इन्ट्रेस्टिङ कुराहरू गर्न लाग्छु र आशा गर्दछु दसैँ तपाईहरुको धेरै राम्रो भयो, किनकि दसैँपछि म आज बल्ल आइरहेको छु। म यस्तो दसैँ मनाइरहेको थिइनँ, तर स्टिल म आइसकेँ। के छ सबिना? एकदमै ठिक छ। एकदमै प्रियासँग त एकदमै लामो टाइम पछि भेट भइरहेछ। तिम्रो डेङ्गु पनि भयो, गाह्रो भयो। हाउ आर यु? पहिला तिमी भन, तिमीलाई कस्तो छ? तिम्रो अझै पनि आफ्टर इफेक्ट देखिरहेछ। मैले 2-3वटा एपिसोडमा त डेङ्गु एक्सपिरियन्सै सेयर गरिसकेँ हैन। ठिक छ, अहिले चाहिँ अझै पनि अलिअलि विकनेसेस बाँकी छ। त्यस्तो एकदमै 100% फ्रेस चाहिँ भइसकेको छैन। सो तिम्रो दसैँ अलि डेङ्गुले गर्दा तनावै भयो? दसैँ त डेङ्गुले खाइदियो। तर मेरो त्यस्तो भएन एक्चुअली। अब त्यसै सुनाउन खोज्दैन। अब म ठिक थिएँ। ट्राभल गरिरहेको म ट्राभल गरिरहेको थिएँ। म ट्राभल पनि गरिरहेको थिएँ, काम पनि गरिरहेको थिएँ। अनि सँगसँगै चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ एक्सपिरियन्स अफ गुड मर्निङ सो जुन दिन हेरेको थिइनँ त्यही दिनै म पहिरोमा परेँ कि, लाइक ल्यान्डस्लाइड गएकोमा हेर्नु पर्ने रहेछ। न त मैले त्यो दिन चाहिँ हेर्न पाइनँ क्या, बिहान बिहान वेदर हेर्नु पर्ने रहेछ, हेरिनँ। सो त्यो मतलब तपाईँले गुड मर्निङमा वेदर हेरिरहनु भएको छैन, वेदर हेर्नु प्लान गर्नु होला। कस्तो भयो भन्नाले ठ्याक्क त्यो टाइममा त एकदमै पानी मलाई चाहिँ एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि चाहिँ हामी चाहिँ लकी पनि थियौँ, अनलकी पनि भयौँ। सो इट वाज रियली एकदमै घाम लागिरहेको थियो, एकदमै मजाको वेदर थियो। इट वाज सो ब्युटिफुल, म्याजिकल। तर फर्किँदाखेरि चाहिँ मलाई के फिल भएको भने पानी परे पनि नपरे नि चाहिँ त्यो मनसुन सिजनले गर्दाखेरि चाहिँ दमौलीको बाटोहरू हैन सबै चाहिँ एकदमै नै खत्तमै भइसकेको रहेछ क्या। भन्नाले तपाईँको पानी नपर्दाखेरि पनि तपाईँ एउटा साइडबाट अर्को साइड जानलाई चाहिँ एकदमै नराम्रो जाममा पर्ने, एकदम खल्टाङ खुल्टुङ हाइवेको बाटो त्यसको माथि। त्यसले गर्दाखेरि चाहिँ यसै पनि तपाईँलाई चाहिँ आधा घन्टा लाग्ने कि 10 मिनटको बाटो, त्यस्तो चाहिँ भइ नै रहेको थियो। त्यो मनसुनको इम्प्याक्ट थियो। र मलाई चाहिँ के नराम्रो लाग्यो भनेर भन्दाखेरि चाहिँ त्यत्रो ठुलो हाइवेमा पहिरो गइहाल्यो भने चाहिँ हामीसँग तुरुन्तै रेस्क्यु गर्नलाई केही पनि रहेन रहेछ जस्तो फिल भएको क्या मलाई चाहिँ। किनकि त्यहाँ कति घन्टौँ जाममा अड्किनु पर्यो, पुलिसहरूले ट्राई पनि गरिरहनु भएको थियो क्लियर गर्नको लागि, मान्छेहरूले ट्राई गरिरहेको थियो क्लियर गर्नको लागि। तर इट्स नेचर भर्सेस पिपल के। एन्ड वेन इट कम्स टु नेचर भर्सेस पिपल, हाम्रो टेक्नोलोजी चाहिँ त्यो लेभलको एडभान्समेन्ट भइसक्यो रहेन रहेछ। अनि जब त्यो लेभलको एडभान्समेन्ट हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ पहिरो जाँदाखेरि चाहिँ जाम हुन्छ। अनि त्यसमा चाहिँ एक दिन मान्छेहरू कतिजना अड्क्यो कि, लाइक दिनभरि नै के। अनि त्यो कतिजना अब होटेलै जो नजिक हुनुहुन्थ्यो, मुगलिङको नजिक हुन्थ्यो, होटेलमै बस्नु भयो। कतिजना चाहिँ अब गाडीमै बस्नु भएको अप्सन थिएन होइन। त्यो हुँदाखेरि चाहिँ प्यासेन्जरलाई त एकदमै गाह्रो नै भयो। तर मलाई चाहिँ यो पुरा ट्रिपबाट चाहिँ एउटा के रियलाइजेसन आयो भन्दाखेरि चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट फर हाइवेमा चाहिँ रेस्क्युहरू गर्नको लागि चाहिँ हामी त्यति एडभान्स भइसकेको रहेन रहेछौँ कि। किनकि बाटो सबै साइडबाट ब्लक हुन्छ, आउने पनि कसरी। सो त्यो म्यानेजमेन्ट नदेख्दाखेरि चाहिँ नेचरसँग हामी फाइट गर्न सक्दैनौँ। पहिरो जहिले पनि जान सक्छ, ल्यान्डस्लाइड जहिले पनि आउन सक्छ। अनि मलाई चाहिँ त्यो फिल भएको कि आफै पनि त्यसमा झन् परिसकेपछि चाहिँ मैले चाहिँ त्यो साइडबाट सोचेको कि हाम्रो तयारी नै रहेन रहेछ भन्ने फिल भएको मलाई चाहिँ। पहिरो गयो, बाटो अवरुद्ध भयो, हाइवे अवरुद्ध भयो, सयौं गाडीहरू लाइनमा छन्, मान्छेहरू अड्किरहेका छन्। अब त्यहाँ कति एम्बुलेन्स पनि होला, बिरामीहरू पनि होलान्। तर तुरुन्तै रेस्क्यु भएर तुरुन्तै बाटो खुलाउने सिस्टममा चाहिँ हामी अझै पनि छैन। बाटो खुलाउनु पनि कस्तो रहेछ भनेर भन्दाखेरि बाटो खुल्यो, अब त्यो भत्किएको बाटो हुन्छ नि त। सो त्यो खाल्टुङ खुल्टुङ गर्दै पनि अरू बेला चाहिँ चलाउनु पर्ने रहेछ कि। त्यसरी त अब एउटा त त्यो ट्रान्सपोर्टको बस छ भने त्यसको त क्वालिटी पनि डिग्रेड हुँदै जान्छ। प्यासेन्जरहरू स्टिल त्यस्तैमै चलिरहनु हुन्छ, रिस्क पनि बढ्ने भयो। सो आई थिङ्क मनसुन भए पनि नभए पनि आजै पानी पऱ्यो भने भोलिपल्टै त्यो बाटो चाहिँ पिच हुनुपर्छ जस्तो लाग्छ कि मलाई हाइवेको चाहिँ। त्यो किन चाहिँ हामीलाई चाहिँ यति टाइम लाग्ने एउटा हाइवेको बाटो बनाउनलाई, मनसुन भए पनि नभए पनि भनेर त्यो चाहिँ मैले एकदमै फिल गरेको। बाटो हाइवेको बाटो त्यस्तो देख्दाखेरि चाहिँ मलाई ट्रिगर भएको कि हाइवेको बाटो त्यस्तो हुनुहुन्न जस्तो लाग्छ कि। सधैँ हामी त अब यसरी कुरा गरिरहेको हुन्छौँ, त्यहाँ बसेर मान्छेहरू पहिरो भयो, हाइवे ब्लक भयो, मान्छेहरू जाममा छ भनेर आफै ठ्याक्क त्यहाँ पर्दा चाहिँ कस्तो फिल हुने रहेछ? मलाई आफै त्यसरी पर्दाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ आई थिङ्क
एउटा प्रिपेयर्डनेस चाहिँ थियो कि माइन्डमा चाहिँ वेदरको भर गर्न चाहिँ सकिँदैन सो मेरो ब्यागमा चाहिँ आई वाज प्रिपेयर्ड विथ जीवन जल आई वाज प्रिपेयर्ड विथ छाता आई ह्याड माई ओन रेनकोट आई वाज प्रिपेयर्ड विथ अल दिस थिङ्स के सो त्यो भइहाल्दा म आत्तिहालिनँ किनभने म प्रिपेयर भएर निस्किन्छु बिकज मलाई थाहा छ नि त म कुन टाइममा ट्राभल गरिरहेको छु भनेर अनि यसपालि हिले दसैँ भनिसकेपछि एउटा कतै न कतै माइन्डमा थियो तर फुलपातीदेखि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्योभन्दा नि अगाडिको विकदेखि नै कस्तो थियो भन्दाखेरि एकदमै राम्रो वेदर भइरहेको थियो कि सो त्यो भएर चाहिँ मलाई त्यो दसैँको पिक टाइममा चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो प्रब्लम चाहिँ भएको थिएन अनि त्यसपछि चाहिँ म लगभग मेरो कति अब 10 दिन जतिकै नै ट्राभल भयो कि यो 10 दिनको ट्राभलमा चाहिँ अब कामको ट्राभलमा पनि मलाई चाहिँ के फिल भयो भनेर भन्दाखेरि चाहिँ वेदर इज एक्सेप्सनल हुँदैन वेदरले चाहिँ मान्छेको कता के हेर्दैन सो हामी मान्छेहरूले नै त्यही हिसाबले प्रिपेयर गर्ने रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ सो मेरो लागि चाहिँ बिङ एट द अदर साइड वाज मोर लाइक आई एम ग्ल्याड आई वाज प्रिपेयर्ड म नेचरसँग त लड्न सक्दिनँ तर म प्रिपेयर त हुन सक्छु नि फियर कस्तो हुने रहेछ आयो मलाई त्यस्तो डर चाहिँ लागेन सबिना म जाममै अड्केको थिएँ म नजिकै मैले त्यस्तो स्लाइडै भएको देखाएन मैले त टाढैबाट देखेको होइन सो मलाई त्यति डर चाहिँ लागेन किनकि अब ल्यान्डस्लाइड हुँदा यस्तै त हुन्छ नि भनेपछि तिमी पोखराबाट फर्किरहेको थियौ नो म अर्कै ठाउँबाट फर्किरहेको थिएँ म पोखरा चाहिँ के टाइमलाई जान्छु भनिरहेको थिएँ तर मेरो कामले गर्दाखेरि चाहिँ पोखरा भन्दा नि आई ह्याड टु गो डिफ्रेन्ट प्लेसेस फर मेरो वर्कले गर्दा त्यतिखेर वर्क कल आइदियो कि अनि म अर्को ठाउँमा गएँ सो मेरो पोखरामा भन्दा नि धेरै चाहिँ अरू एरियामा थियो गोर्खा साइडहरूमा काम थियो सो त्यहाँबाट फर्किँदाखेरि चाहिँ इट वाज ओके म अलि बिचमा आइसकेको थिएँ सो त्यति गाह्रो भएन मलाई सो दसैँको बेलामा धेरै मान्छेहरूले दुःख पनि पाउनु भयो होइन बाटोहरू बन्द भएर पहिरो गएर कति दुःखद समाचारहरू पनि हामीले सुन्यौँ अब अहिले पनि कतिजना फर्कदै हुनुहुन्छ दसैँ सकाएर अब के अलि स्कुल अलिकति पछाडि लाग्नेहरू अलिकति जबको नेचर अलिकति पछाडि हुनेहरू कामहरू बिस्तारै जानेहरूको लागि भर्खरै फर्किँदै पनि हुनुहुन्छ अब यहाँ अब आशा गरौँ अब चाहिँ मनसुन पनि सकिन लाग्दैछ होइन अब एन्ड अलमोस्ट अब रेगुलर टाइम अनुसार त मनसुन सकिने बेला भइसक्यो अगस्त 2 तिर नै सकिनु पनि तर विगत 3-4 वर्षदेखि यता चाहिँ मनसुन अलिकति पछाडि धकेलिँदै गइरहेको छ होइन तिमीले यही भन्दाखेरि नै एउटा सबसे ठुलो रियलाइजेसन वाज दिस इज व्हाट क्लाइमेट चेन्ज इज डुइङ भन्ने फिल भयो मलाई द अनसर्टेन हाम्रो जुन त्यो इग्नोरेन्स टुवर्ड्स क्लाइमेट चेन्जकोले चाहिँ लाइक लिटरली यो पालिको दसैँमा त लाइक एउटा टाइट स्ल्याप हानेर नै वेकअपै गर्थ्यो कि सी दिस इज कि क्लाइमेट चेन्जले के गर्छ यो गर्छ भनेर देखाइदा चाहिँ मलाई चाहिँ एकदमै नै फिल भएको ह्युमिड त्यस्तै ल्यान्डस्लाइड भइरहेको छ वी आर नट आफ्नो प्रिपरेसन त टाढैमा छ तर नेचरलाई चाहिँ जुन इम्प्याक्ट क्लाइमेट चेन्जले गरिसक्यो त्यो चाहिँ एकदमै रियल छ इट्स हाई टाइम वी डु समथिङ अबाउट इट भनेर चाहिँ फिल भएको हामीलाई फिल हुँदैन हामीलाई के गर्छ र क्लाइमेट चेन्ज भनेर जताततै सुनिरहेको छौँ ठुल्ठुला सभा सम्मेलनहरूमा पनि एकदमै यो टपिक हामी सुन्छौँ होइन र नेपालमा त अझै पनि त्यो क्लाइमेट चेन्जलाई जो मान्छेहरूले चाहिँ यो सेक्टरमा काम गरिरहनु भएको छ उहाँहरू चिन्तित हुनुहुन्छ गरि पनि रहनु भएको छ उहाँले आफ्नो साइडबाट होइन तर हामीलाई चाहिँ कति चाहिँ कुरा गरे जलवायु परिवर्तन भने चाहिँ के गरेछ र भने जस्तो पनि लाग्छ नि तर हामी हरेक इन्डिभिजुअललाई हरेक दिन कुनै न कुनै रूपमा त्यसको असर परिरहेको छ होइन हामी कुनै बेला अब भन्छौँ नि गर्मी भयो गर्मी एकदमै गर्मी हुने टाइममा जाडो भइरहेछ जाडो हुने टाइममा नि गर्मी भइरहेछ लामखुट्टेहरू जताततै पुगिसक्यो होइन बिना मौसमको पानी हुन्छ हावाहुरी चल्छ बिना कुनै एउटा वेदरै यस्तो कहिले नै हुन्थेन भनेर हामीलाई आफैलाई पनि सक लागिरहेको हुन्छ त्यही भएर हरेक दिन हरेक पाइलामा चाहिँ हामीलाई यसको असर परिरहेको छ अनि त्यही भएर चाहिँ बी प्रिपेयर अनि त्यो प्रिपेरेसकै कुरा गर्दाखेरि हामी जहिले पनि भन्छौँ वेनेभर तपाईँहरू ट्राभल गर्नु आजकै मौसमको पनि स्मार्टफोन्स रहेछ छ कि त्यसको इम्पोर्टेन्स चाहिँ बुझ्नुपर्छ जुन चाहिँ मैले त्यतिखेर पनि बुझेँ सो मैले त्यही हिसाबले आफ्नो ट्राभल रुट प्लान गरेँ कि वेदरको चाहिँ इट रियली हेल्प्स मी सो आई थिङ्क हामीले चाहिँ बेसिक गर्न सक्ने आफ्नो फोनको युजबाटै रहेछ भनेर स्मार्टफोनबाट वेदर अपडेट लिएर पनि हामीले चाहिँ त्यसरी चाहिँ प्लान गर्न मिल्छ हाम्रो दिनहरू सो आजको वेदरको पनि अलिकति कुरा गरिहालौँ अब अहिले बिस्तारै अब मनसुन सकिने क्रममा छ र वर्षा पनि कम हुँदै गइरहेको छ र अब अहिले चाहिँ नेपालमा हरियाणा आसपास रहेको न्यून चापिएको प्रभाव रहेको छ र यो केही कम हुँदै गएको छ र हाल चाहिँ प्रदेश 1 र मध्य प्रदेशमा सामान्य पानी परिरहेको छ आंशिक बदली भइरहेको छ भने प्रदेश 1 का केही स्थान र मध्य प्रदेशका केही स्थान र बागमती प्रदेशमा चाहिँ अलिकति ठुलो वर्षा पनि भइरहेको छ मौसम पूर्वानुमान महाशाखाको आज बिहानको यो अपडेट अनुसार र दिउँसो चाहिँ आज प्रदेश 1 मध्य प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा पानीको सम्भावना देखिएको छ हैन र सँगसँगै मध्य प्रदेश बागमती र गण्डकी प्रदेशका बाँकी ठाउँहरूमा पनि अलिकति ठुलो थन्डर सहितको वर्षा हुने सम्भावना देखिएको छ र काठमाडौँको कुरा गर्ने हो भने अपराह्न 40% जति
40% सम्भावना छ पानीको। अब अहिले त एकदम झलमल घाम लागिरहेको छ, yes. एकदमै टन्टलापुर घाम लागिरहेको चिसो छ हुन थालेको छ अहिले। एकदमै चिसो फिल त अस्तिदेखि नै हुन थालेको छ। बिहान बेलुका एकदमै चिसो ज्याकेटै लाउनु पर्ने मौसम भइसकेको छ काठमाडौँको। बिस्तारै जाडो पनि बढ्दैछ। I love यो मौसम, यो जाडो महिना। तिमीलाई नि जाडो महिना? मलाई ठिकै लाग्छ। अरू बेला त दसैँको टाइम भनेको त एकदमै चिसो अर्कै खालको मौसमको फिल हुने टाइम हुन्छ। यसपालि चाहिँ अलिकति मान्छेहरूले डिफ्रेन्ट ठाउँमा फरक खालको मौसमको अनुभव गर्नुभयो होइन। सो अब फाइनली जाडो आउँदैछ, त्यही अनुसार पनि प्रिपेयर्ड हुनु होला। र आजको वेदर अब यहाँहरू पानी पर्ने सम्भावना नै भएको हुनाले र अब केही दिन अझै पनि हल्का फुल्का वर्षा नै हुने भएकोले त्यही अनुसार आफूलाई प्रिपेयर्ड गर्नु होला। अब कति ठाउँमा हामीले अहिले पनि पहिरोले डुबानले अनि अलिक नराम्रो खबरहरू पनि सुन्छौँ। त्यस्तो जोखिम भएको ठाउँहरूमा बस्नुहुन्छ अथवा त्यता ट्राभल गर्दै हुनुहुन्छ भने पनि अलिकति अवेर रहनु होला। अब केही ठाउँमा हिमपातहरू पनि भइरहेका छन् होइन। सो वेदर अनुसार आफूलाई तयार गर्नु होला, त्यही अनुसार आफ्नो दिनलाई प्लान गर्नु होला भन्दै अब हामी एकैछिन ब्रेकमा जान्छौँ। आज हामी एकदमै स्पेसल टपिकमा एकदमै के भन्ने एकदम महत्त्वपूर्ण यो जेनेरेसनले पनि थाहा पाउनुपर्ने टपिकमा कुराकानी गर्दैछौँ। त्यो के हो त्यो चाहिँ हामी ब्रेकपछि भन्नेछौँ। हामीसँग गेस्ट पनि रहनुहुनेछ। अहिलेलाई भने ब्रेक, हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र ब्रेकमा जानु अगाडि भनेका थियौँ आज हामी एकदमै स्पेसल टपिकमा कुराकानी गरिरहेका छौँ जुन चाहिँ हरेक जेनेरेसनले जान्नुपर्ने आवश्यक छ। आज हामी कुरा गर्दैछौँ हाम्रो धार्मिक सांस्कृतिक सम्पदाहरूको बारेमा। कतिपय सहरहरू कतिपय ठाउँहरू अलरेडी फेमस भइसकेका छन्, त्यसका बारेमा नेपाल लगायत देश बाहिरका मान्छेहरूले पनि थाहा पाइसकेका छन्। एकदमै राम्रो प्रचार प्रसार भइरहेको छ र कति ठाउँहरू नेपालमा त्यस्ता पनि छन् जसको प्रचार प्रसार हुन बाँकी छ, जो एकदमै सुन्दर छन्। त्यसबाट हामीले आर्थिक रूपमा पनि धेरै राम्रो काम गर्न सक्छौँ, तर पनि हामीले जति गर्नुपर्ने काम हो त्यो गर्न सकिरहेका छैनौँ। र बिस्तारै अब अहिले चाहिँ हाम्रा यस्ता सांस्कृतिक धार्मिक सम्पदाहरू जो काठमाडौँ उपत्यका त एकदमै धेरै धनी छ र त्यसका धेरै ठाउँहरू जो अझै पनि मानिसहरूलाई थाहा पाइसकेका छैनन्, अझै पनि प्रचार प्रसारको कमी छ। यस विषयमा हामी कुराकानी गरिन्छौँ। यति भनिरहँदा कहीँ कतै कसै न कसैलाई त केही फिल पनि भइसकेको होला। आगामी शनिबार बुङ्ग महोत्सव हुँदैछ र यो बारेमा हामीले एकदमै धेरै सोसियल साइटहरूमा विभिन्न प्लेटफर्महरूमा सुनि पनि रहेका छौँ। यो के हो त, किन गरिँदैछ, यसको महत्त्व के छ, किन गर्नुपर्छ, हरेक जेनेरेसनले किन थाहा पाउनुपर्छ, यस विषयमा अलिकति डिटेल्समा कुराकानी गर्नेछौँ। र हामीसँग गेस्ट हुनुहुन्छ प्रज्ञा प्रधान, उहाँ हुनुहुन्छ युएन हेबिटेट इन नेपालका प्रोग्राम म्यानेजर। स्वागत छ यहाँलाई। वेलकम to the show. Thank you very much. Good morning show. As this is a good morning show, मैले सुरुमा नै हजुरलाई चाहिँ महोत्सवको बारेमा सोध्नुभन्दा अगाडि पनि तपाईँको बारेमा सोध्न चाहे, how your morning starts? So my morning starts, my morning are usually very busy because I have to send my son to school. ऊ सँगसँगै मेरो morning start हुन्छ. So it's always a rush time. Multitasking, multi-talented women. So after sending him to school, then my morning actually starts. Okay. आफ्नो morning भन्दा नि बच्चाको morning सँगै यहाँको start भयो। उसको timeline मा मेरो timeline चाहिँ नि align छ. That's wonderful. We women can do anything, and some of it is multitask. And as a program manager, you have been working with UN for how long? So I have been working with UN Habitat as a program manager for about 1.5 years now. And it was always about culture. तपाईं यसमा नै heritagesहरुमा नै preservationमै काम गर्नुहुन्थ्यो. So my background, म चाहिँ actually मेरो background academically र professionally चाहिँ I'm an architect and a planner. Wow. So I have been working in planning sector for past 10 years. So before joining UN Habitat, I was working in development sector in UNDP. In UN Habitat, हामी चाहिँ heritage सम्पदा बस्तीको संरक्षणमा काम गर्छौँ. Heritage settlement को tourism promotion सँग लिंक गरेर हामीले कसरी heritage settlement लाई preserve गर्न सक्छौँ त्यो एरियामा काम गर्छौँ र particularly earthquake पछि हाम्रो heritage settlement र अहिले अब कोभिड पछि लाइक कसरी हामीले चाहिँ नि इकोनोमिकली भाइब्रेन्ट बनाउने त्यो विषयमा काम गर्छौँ तर not limited to only heritage settlement. हामी UN Habitat in Nepal started working from 1980s. So we have been working in खानेपानी सरसफाई वाशको सेक्टर प्लस we have been working on land tenure, भूमि व्यवस्थापन, भूमि अधिकार, साथसाथै हामी we work on buildings, we work on various aspects that is day to day linked with human settlements. As you just mentioned about we just don't work on the buildings, cultural side, preservation को कुरा आउँदा I want to know हामीले चाहिँ culture भन्न साथ preservation भन्न साथ चाहिँ हाम्रो दिमागमा आउने भनेकै buildings हो. हामीले चाहिँ त्यसकै preservation को बारेमा मात्रै कुरा गर्छौँ. But then is it that's it or there is like more towards it, more towards the preservation or culture we talk about? It's just the building or there is more?
It's a very interesting question and it's a very important question as well because नेपाललाई हाम्रो आइडेन्टिटी भनेको नेपाललाई चिनाउने भनेको कि त यहाँको नेचरल ल्यान्डस्केपले हो कि त कल्चरल हेरिटेजले हो र अब हामीले कल्चरल हेरिटेज भन्दा वर्ल्ड हेरिटेज साइट्सहरू यहाँको पाटन दरबार स्क्वायर बौद्धनाथ हामी सबै कुरा देख्छौँ र यसले चाहिँ नेपालको चिनारी इट गिभ्स अस अ सेन्स अफ आवर आइडेन्टिटी टु द वर्ल्ड इट्स अ काइन्ड अफ कलेक्टिभ आइडेन्टिटी टु द पिपल इन अफ नेपाल बट हामीले हाम्रो हेरिटेज सेटलमेन्टलाई हेऱ्यौँ भने र हाम्रो मोनुमेन्ट्सलाई हेऱ्यौँ भने दिज आर नट लाइक म्युजियम्स लाइक इन अदर कन्ट्रिज हाम्रो डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्स अर युनिक क्यारेक्टरिस्टिक हाम्रो हेरिटेज या हाम्रो मोनुमेन्टको भनेको दे आर लिभिङ So there are festivals going around, there are cultural practices linked to these monuments and as well as not only cultural practices and festivals, their day-to-day life of people is closely linked. There is a very close-knit socio-cultural fabric that gives us very unique identity to our heritage. And त्यो हेर्न मान्छेहरू आउँछन् यहाँको म्युजियम हेर्न र यहाँको नयाँ बिल्डिङ्सहरू हेर्न मात्र होइनन् कि मोनुमेन्ट्स प्लस यहाँको कल्चरल प्र्याक्टिसेस र यहाँको डे टु डे लाइफ र अहिलेसम्म जुन क्यारी अन भइरहेको ट्रेडिसन्सहरूलाई हेर्नलाई मान्छेहरू आउँछन् सो वेन वी टक अबाउट मोनुमेन्ट्स वेन वी टक अबाउट हेरिटेज इट्स नट ओन्ली बिल्डिङ्स आवर टेम्पल्स or our bihars or our edifices, but it's also the entire ambience around it, and that ambience is generated through the heritage settlement people living in it. So yeah, and ye preservation ke kura garda culture ke kura garda that's why this mahotsav where it is just not about limiting the idea of ki aba हामीले त्यसमा के गर्छौं कसरी गर्छौं भन्नु I think हजुरले नि अलिकति भन्दिनु यो mahotsav सँगै नै लिंक गरेर गर्दा चाहिँ how we are doing incorporating culture and how we want to push it आउने generation को लागि यो mahotsav को festival को festive को चाहिँ के हो त worth के हुन्छ त्यसको definition भनेर अलिकति भन्दिनु यसमा. So just before that I just want to give a background like हामी चाहिँ heritage conservation मा काम गरिरहेको it's been almost 5 years now, particularly after earthquake, 2015 earthquake, because 2015 earthquake was devastating to the entire nation. र अब हामीले धेरै घरहरू भत्केको देख्यौं तर जुन रुरल एरिया या हाम्रो ग्रामीण भेगमा घरहरू भत्के त्यही हिसाबले हाम्रो अर्बन एरियाजमा पनि घरहरू भत्केका थिए मोनुमेन्ट्सहरू ढलेका थिए र पर्टिकुलरली यो हेरिटेज सेटलमेन्टमा पनि ठुलो ठुलो क्षति चाहिँ भएको थियो हाम्रा मोनुमेन्ट्स प्लस घरहरू भत्केका थिए र यी मोनुमेन्ट्स र घरहरू लाई जुन रिकन्स्ट्रक्ट गर्नुपर्ने थियो त्यो चाहिँ अब भनौं न अर्बन एरियाको कम्प्लेक्सिटीहरू धेरै छ यहाँको अब ल्यान्डको इश्यू सोशो कल्चरल इश्यूजहरू धेरै छ त्यसैले त्यो रिकन्स्ट्रक्सनको पेस चाहिँ एकदमै स्लो हुन गएको थियो यो अर्बन एरियाज र हेरिटेज सेटलमेन्ट सम्पदा बस्तीहरूमा त्यसैले हामीले चाहिँ यो सम्पदा बस्तीहरूलाई चाहिँ रिबिल्ड गर्नको लागि हामीले चाहिँ घर मात्र बनाएर हुँदैन यहाँ इकोनोमिक भाइब्रेन्सी जुन ल्याउनु पर्ने छ त्यो नल्याइकन यहाँको मान्छेहरूले कल्चरल हेरिटेज प्रिजर्भ गर्नको लागि उहाँहरूसँग चाहिँ नि capacity चाहिँ हुँदैन र साथसाथै हामीले चाहिँ अब इकोनोमिकली भाइब्रेन्ट बनाउनको लागि यहाँ चाहिँ नि अब विभिन्न खाले प्लेटफर्म्सहरु चाहिँ सृजना गर्नुपर्छ र यसमा टुरिज्म चाहिँ एउटा वान अफ द बेस्ट प्लेटफर्म हो जहाँ चाहिँ उहाँहरूले चाहिँ लन्च गर्न सक्नुहुन्छ आफ्नो टुरिज्म त्यसैले यो हिसाबले हामीले विगत 5 वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दैछौँ आई क्यान टक अबाउट इट लेटर तर this Bunga Mahotsav is a part of this entire project which has been we have been working with European Union Lalitpur Metropolitan City in Bungamati of Lalitpur Metropolitan City यो Mahotsav यो एक दिने Mahotsav को main essence भनेको to draw people towards heritage settlement to enjoy the cultural heritage and when we talk about cultural heritage it's not only buildings we want people to enjoy the intangible culture of our heritage settlements which includes music food Bungamati is known for craftsmanship so live demonstration you can make your own souvenirs there is a marketplace for women entrepreneurs who have prepared various handicraft products there are art exhibitions photo exhibitions and especially there are also kids corner for where they can there's storytelling ko pani sessions Kali Jatra dekhi liera there are range of offerings for people from different genres and kids youths music lovers everyone यो दिन चाहिँ जस्तो अब यहाँले भन्नु भयो नि एउटा मात्रै कुरा छैन यहाँले भनिराख्दा नै कति लामो लिस्ट भइसक्यो हैन कुन कुन भन्नाले यहाँको टार्गेटेड ग्रुप यस्तो स्पेसिफिक कुनै हुनुहुन्छ अथवा जोसुकै पनि त्यहाँ जान सक्नुहुन्छ कसरी के अलिकति अलि डिटेल्समा भनिदिनुस् न सो यो एक दिने कार्यक्रम चाहिँ इट स्टार्ट्स विथ हेरिटेज वक 9 बजे देखि स्टार्ट हुन्छ हम 9 to 7 को यो चाहिँ नि one day program हो र it starts with heritage walk so heritage walk is open to everyone actually the whole
event is open to everyone and it's for free. So heritage walk ma jo chai ni Bungamati ko bare ma bujhna chahanu huncha, not only about the monuments, about the history, but also about the stories behind the various bhanau na त्यहाँको folklores, tales haru, यो सबै कुरा बुझ्न चाहनु हुनेहरुलाई चाहिँ heritage walk बाट start हुन्छ. So there are offerings for people who love culture and history. So there are also traditional musics, kutumba, panchamrit लगायतका almost 8-9 वटा ब्यान्डहरु छन् who would be playing traditional music throughout the day. And then we have ethnic cuisine offerings, Newari khana. Sath-sathai there are art and photo exhibitions for art and photographers and photo lovers, where we like showcase the beautiful pictures of Bungamati and around its area, but also for art lovers. There are also kids corner, so जहाँ चाहिँ हामीले Bungamati र heritage settlements हरुका हाम्रो दन्त्य कथाहरु चाहिँ बच्चाहरुलाई storytelling गर्छौं. There are also offerings for kids, face paintings and so forth. So there are also platforms for entrepreneurs. Bungamati मैले अघि पनि भने they are well known for wooden craft. So and 1/4 of the population is engaged in it. So हामीले चाहिँ त्यहाँ live demonstrationहरु गर्छौं wood craft को, so where people can come and even see but also make their own souvenirs. There's marketplace where हामीले handicraftहरु जुन ट्रेनिङहरु दिएका छौं women entrepreneursहरुलाई, उहाँले हाम्रो handicraftहरुलाई चाहिँ नि सेल गर्ने platform marketplace पनि छ. So there are different packages for women, for kids, for music lovers, it for sounds like heavy. cultural lovers. Exactly कहाँ चाहिँ भइरहेछ यो लोकेसन चाहिँ? So it's तपाईहरु ललितपुरबाट चाहिँ नि भैँसीपट्टि कटेर चाहिँ बुङ्गमती भन्ने बुङ्गमती चाहिँ is ward number 22 of ललितपुरको सबैभन्दा ठुलो वडा पनि बुङ्गमती. Yes. So it's a बुङ्गमती 22 नम्बर वडा भित्रको बुङ्गमती सेटलमेन्ट भित्रमा चाहिँ जुन सम्पदा बस्ती हो त्यहाँ भित्र चाहिँ यो कम्प्याक्ट all day program चाहिँ अर्गनाइज हुन गइरहेको छ. It's a kind of all day back to back programs and it has offerings for anyone and anyone can come. बाहिरबाट पनि आउँदै हुनुहुन्छ मान्छेहरु के छ? So we have also been in contact with NATA. So not only domestic, particularly domestic, but not only limited to domestic. हामीले चाहिँ नि international touristहरुलाई पनि त्यहाँ ल्याउने चाहिँ हाम्रो चाहिँ नि नेटवर्किङ को थ्रु चाहिँ हामीले चाहिँ कामहरु गरिरहेछौं. Well, this sounds like a package. के रहेछ एकै दिनमा कति चीज भइरहेछ? This sounds like हुन्छ नि every day there is something different, but then you are saying यो एकै दिनमा हुन लाग्छ. And I think that is very exciting पनि हुन्छ, because it's like a carnival feel पनि आउँछ. It's like you enjoy everything and I think discovering actually नै. अनि यसमा चाहिँ I also see a hidden agenda where giving a knowledge to a younger generation पनि के यो young मान्छेहरुको चाहिँ हामी भन्दा नि younger generation को चाहिँ we feel that culture यस्तोमा pat हुनु is such a not our thing. We think that it's not something that we have to give our time at. हामीलाई चाहिँ यो कुराहरु त्यति important लाग्दैन. तर अहिले तपाईले भन्दा यो महोत्सव गर्नुको इम्पोर्टेन्स पनि कतै न कतै चाहिँ to realize the younger people in the country itself कि हाम्रो कल्चरलाई सेलिब्रेट गर्नु, हाम्रो ट्रेडिशन्सलाई सेलिब्रेट गर्नु. मैले चाहिँ यो कुरा किन ल्याएको भन्दाखेरि मैले यसमा तपाईलाई जोडेर के प्रश्न गर्न मलाई, do you see the एउटा younger crowdहरुमा चाहिँ they are losing the significance of the culture, the traditions that we have? Do you see this? Do you feel this कि उहाँहरुलाई त्यति धेरै प्राइड छैन आफ्नो कल्चर ट्रेडिसनमा, or उहाँको पेरेन्ट्सहरुले नसिकायो कि what is going on? Do you feel that? So I think it's a very important question, but a difficult question to generalize it. किनभने यो चाहिँ अब generalize गर्न मिल्दैन. We can't speak about the younger generation in general that they are not interested in preserving the culture. But there was a time when चाहिँ एउटा भनौं न distance चाहिँ नि आएको थियो in terms of the younger generation, the generation gap ले पनि हो र साथसाथै त्यो cultural values र norms हरुको बारेमा चाहिँ नि पुस्ता हस्तान्तरण मा चाहिँ अलिकति कमी चाहिँ there was a time, but I think the new generations are gaining a little bit more interest. They're understanding more value behind
the cultural heritage, not only हाम्रो अब मन्दिरहरु but also the day-to-day life and our festivals and everything that gives us unique identity. So there is a kind of a momentum now. अलिकति त्यो चाहिँ हामी इन्भिगोरेट भएको पाएको छौं. हामी जात्राहरु पनि हामी देख्न सक्छौं जुन जोशका साथ हामीले मछिन्द्रनाथको जात्रा इन्द्र जात्राहरु मनाएको अहिले देख्छौं. It has we see a lot of young people, women engaged in it. So there is a kind of revitalization of the interest, but as you said, the त्यो चाहिँ हामीले चाहिँ नि हजुर यो चाहिँ नि गर भनेर गर्ने हैन कि unless and until younger generation values our culture and sees value in taking it further to hand it over to the next generation, it will not come. I mean, it should come from within. So that needs a lot of effort. Not only हामी परिवार भित्र पनि त्यो हुनुपर्छ तर समाजबाट पनि whole of society ले पनि त्यो स्पेस चाहिँ दिनुपर्छ. Exactly. म जति पनि फेस्टिभल्सहरु जान्छु सबिना एभ्री टाइम ओहो यस्तो हुँदो रहेछ भनेर म अझै पनि भनिरहन्छु के. यहाँले बंगबन्धुको कुरा गरिराख्दाखेरि जो काठमाडौँ उपत्यकामा बस्नुहुन्छ हैन जस्तो हामीले नै पनि यति धेरै सुनेका छैनौं हैन. जस्तो यहाँले भन्दाखेरि ओहो त्यहाँ त कति धेरै कुरा रहेछ जस्तो फिल भयो हैन. यहाँहरुले काम गरिराख्दाखेरि अहिलेसम्म पनि बंगबन्धुले जुन खालको चर्चा भनौं न एउटा लोकप्रियता मान्छेहरु त्यहाँ जानुपर्ने हो आन्तरिक बाह्य टुरिस्टहरु त्यहाँ पुग्नुपर्ने हो त्यो पुगिरहेको पाइएन देखिएन र यहाँले त्यो प्रयास गरिरहनु भएको छ. आज सबैजनालाई भन्दाखेरि जसले पहिलो पटक सुन्दै हुनुहुन्छ र यति धेरै जानकारी राख्दै हुनुहुन्छ खास चाहिँ के छ त त्यहाँ बंगमतीलाई हामीले किन यति धेरै प्रायोरिटाइजमा राखेका छौं र यो महोत्सव गर्दै छौं के छ त्यहाँ के कुरा चाहिँ हामीले संसारलाई देखाउनुहुन्छ त्यसको. बुङ्गमतीको नामै बुङ्ग भनेपछि हाम्रो बुङ्ग देवता जुन भनेको मछिन्द्रनाथ. सो मछिन्द्रनाथको मेन टेम्पल नै बुङ्गमतीमा छ र बुङ्गमतीको सिम्बल नै मछिन्द्रनाथको टेम्पल हो र हामी सबैले मछिन्द्रनाथको बारेमा जानकार छौं र मछिन्द्रनाथको जात्रा चाहिँ बुङ्गमतीबाट सुरु भएर पाटनमा जुन खाले माहौल बन्छ त्यो सबैको सुरुवातको भनौं न बिउ चाहिँ बुङ्गमतीमा हो. त्यसैले बुङ्गमतीलाई चिनाउने भनेको चाहिँ मछिन्द्रनाथको मन्दिरले हो. तर हामीले काम गरेको दौरान र बुङ्गमतीको चिनारीमा हामीले मछिन्द्रनाथलाई मात्रै चाहिँ हामीले लिमिट गर्न मिल्दैन. हामीले अब पहिला पनि तपाईले भन्नुभयो मान्छेहरुलाई बुङ्गमतीको बारेमा त्यति धेरै जानकारी थिएन. जानकारी त थियो इन्टरनेशनल टुरिस्टहरुको पनि फुटफल चाहिँ भूकम्प अगाडिसम्म हुन्थ्यो तर उहाँहरुको चाहिँ भनौं न लिमिटेड स्कोपमा चाहिँ मछिन्द्रबाल जाने मछिन्द्रनाथको टेम्पल घुम्ने त्यहाँबाट निस्किने थियो. तर बुङ्गमतीको टेम्पल नै ढलिसकेपछि त अब त्यहाँ हेर्ने कुरा पनि त भएन त मान्छेहरुलाई अब भूकम्पपछि. तर मछिन्द्रनाथको टेम्पल मात्र हैन तपाईले बुङ्गमती जानुभयो भने देयर आर लट अफ temples that have significance. जस्तै त्यहाँ हिङ्ग्री भैरवको मन्दिर छ जुन चाहिँ नि 5 वटा भैरवहरु काठमाडौँ ललितपुर भित्र त्यहाँको नाइके चाहिँ भैरव जुन चाहिँ मछिन्द्रनाथको त्यो जुन हामीले काठ देख्छौं त्यसको अगाडि जुन भैरवको फेस छ त्यो हिङ्ग्री भैरव बुङ्गमतीको हो. त्यसैले प्लस त्यहाँ मनकामनाको पनि मन्दिर छ जहाँ चाहिँ दशैंमा धेरै ठूलो फेस्टिभल हुन्छ. hundreds of people come to बुङ्गमती. साथसाथै त्यहाँ प्रथमपुर बिहारदेखि लिएर कार्यविनायकदेखि लिएर विभिन्न रिलिजियस भनौं न डोमेस्टिक र इन्टरनेशनल रिलिजियस चाहिँ नि भिजिटर्सहरुको लागि अफरिङ्सहरु छ. तर त्यति मात्र नभइकन हामीले बुङ्गमतीमा हामीले डिस्कभर गरेको कुराहरु मध्ये हामीले हेर्नु पर्दा हिस्ट्री लभर या आर्कियोलोजी लभरहरुलाई पनि द लट अफ ओल्ड भन्ने इन्स्क्रिप्सन्सहरु छन् जस्तै चाहिँ बुङ्गमतीको एस्टाब्लिशमेन्ट किरात कालदेखि नै भएको 7th सेन्चुरीदेखि भएको चाहिँ हामीले त्यस्ता खाले प्राचीन भनौं न स्ट्रक्चर्सहरु पाउँछौं. त्यहाँ म्युजियम पनि छ एथनो कल्चरल म्युजियम जहाँ चाहिँ तपाईले डे टु डे लाइफको बारेमा चाहिँ नि नेवारी लाइफको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ. साथसाथै अब बुङ्गमती इज अ भनौं सेटलमेन्ट अफ क्राफ्ट्समेन र त्यहाँको वुडवर्क चाहिँ इट्स नट ओन्ली इन नेपाल बट इन्टरनेशनली इट्स मैले सुने हरेक घरबाट एक एक जना चाहिँ कलाकार हुनुहुन्छ. सो इट्स अ भेरी रिच सेटलमेन्ट र बुङ्गमतीको चिनारी पनि यो क्राफ्ट्समन हाम्रोहरुबाट चाहिँ हामीले चाहिँ वर्ल्ड वाइड चाहिँ हामी चाहिँ उहाँहरुको रिच छ. त्यसैले देयर आर लट अफ थिंग्स दैट बुङ्गमती हैज बीन अफरिङ बट because of हाम्रो earthquake र because of COVID हाम्रो tourismको sector was most impacted. So बुङ्गमती was impacted. So के हामीले बुङ्गमतीको बारेमा सुन्नलाई चाहिँ कम भएको हो but it's now high time for us to now relaunch it. भनेपछि जस्तो जति पनि टुरिस्टहरु आउनुहुन्छ अब आन्तरिक र विशेष गरी बाह्य अहिले चाहिँ केही सर्टेन टाइमलाई हाफ डे मात्रै बस्नुहुन्छ भने उहाँहरुको त्यो बसाइ पनि लम्ब्याउन सक्ने धेरै कुराहरु छन्
धेरै प्याकेजमा छन् र विभिन्न खाले रिलिजियस टुरिस्ट होस् या आर्ट लभर हिस्ट्री लभर होस् या क्युजिन लभर होस् या क्राफ्ट्सम्यान लभर होस् यी सबै खाले टुरिस्टहरूको लागि चाहिँ यो अफरिङ चाहिँ बुङमतीमा छ र तपाईँले राइटली भन्नुभयो बुङमती आएर मछिननाथको टेम्पल मात्र हेर्ने होइन कि यु क्यान स्पेन्ड एट लिस्ट हाफ डे इन्जोइङ द डे टु डे वे अफ लाइफ एन्ड कल्चर अफ बुङमती सो यही कुरामा नै वेन यु सेड अबाउट यसरी चाहिँ फेस्टिभल्सहरूले कल्चरले कसरी चाहिँ रिभाइभ गर्न सक्छ टुरिज्मकै कुरा गर्नुभयो सो आर यु प्लानिङ इन फ्युचर टु डु इट लाइक anywhere else besides Kathmandu बाहिरतिर यस्तै महोत्सवहरू जसको चाहिँ एसेन्स चाहिन्छ जसको फेस्टिभल सेलिब्रेट हुनुपर्छ एन्ड इट सुड बी नट ओन्ली बिङ अब काठमाडौँमा बुङ्गमती एउटा भयो त्यसै गरेर यस्तो कुनै प्लानिङ प्रोजेक्ट्सहरू छ जुन चाहिँ काठमाडौँबाट बाहिर चाहिँ इट्स समवेयर इन द अदर प्रोभिन्सेसहरूमा नि यस्तो प्लानिङ्सहरू गर्दै हुनुहुन्छ महोत्सवहरूलाई राइट नाउ हामीले महोत्सवै गर्ने प्लानिङ चाहिँ बुङमतीमा मात्र लिमिटेड छ तर नट ओन्ली लिमिटेड टु अघि तपाईँले भन्नुभयो बुङ्गमती चाहिँ वान अफ द 50+ सेटलमेन्ट हेरिटेज सेटलमेन्ट्स इन काठमाडौँ भ्याली र बुङमतीलाई जसरी हामीले रिलन्च गर्ने प्रयास गरिरहेछौँ र भइ पनि रहेछ त्यहाँको लोकल कम्युनिटिजहरूको फुल इङ्गेजमेन्ट छ उहाँहरूको आफ्नो समुदायलाई चाहिँ नि अपलिफ्ट गर्नको लागि तर त्यस्तो खाले होल अफ सोसाइटी अप्रोच चाहिँ 50+ settlements are waiting. I mean, we need to work on this. So we are working with 10 other settlements within Kathmandu Valley as well. So that अघि जुन तपाईले भन्नुभयो टुरिस्टहरु आउँदाखेरि बुङमतीमा आधा दिन बिताउँछ अनि त्यसपछि कहाँ जान्छ so we want to create a kind of network of heritage settlements. So बुङमतीबाट खोकना जान्छ थेचो जान्छ लुबु जान्छ so that people can experience different things when they come to Kathmandu Valley through these heritage settlements beyond the heritage sites. So that is what we want. We are trying to do. तर अहिलेको लागि चाहिँ अब हामी काठमाडौँ बाहिर नै महोत्सव गर्ने प्लानमा चाहिँ छैनौं but there is a need because अब काठमाडौँले चाहिँ नेवारी सेटलमेन्ट्समा चाहिँ फोकस तर there are other भनौं हामी चौधरी कम्युनिटीमा गए उहाँहरुको आफ्नै छुट्टै कल्चरल आइडेन्टिटी र कल्चरल प्र्याक्टिसेस also which are very unique. हाम्रो गुरुङ समुदाय किरात समुदाय so there are a lot of things to be done around this area. यहाँले यसो भनिराख्दा यहाँ त यही सेक्टरमा काम गरिरहनु भएको छ रिसर्च पनि गरिरहनु भएको छ हाम्रो ठ्याक्कै नेपालको स्टेटस चाहिँ के छ हामीले कसरी चाहिँ हाम्रो जति पनि सम्पदाहरू छ धार्मिक सम्पदा सांस्कृतिक सामाजिक सम्पदाहरू छ हाम्रो युनिकनेस छ त्यसलाई हामीले कसरी कमर्सियलाइज पनि गरिरहेका छौं कुन स्टेटसमा छ नेपाल हामी के हदसम्म सफल छौं कुनै एक्जाम्पलहरू छ त्यस्तो अब there are a lot of efforts from government of Nepal and Nepal Tourism Board ले पनि नेपाललाई प्रमोट गर्न they have used lot of platforms र अहिलेको अवस्थामा हामीले अब नेपाललाई कसरी चिनाइएको छ विश्वमा भन्दाखेरि either it's like our mountains mountaineering and these kind of tourism र अर्को भनेको चाहिँ हामीले प्रमोट गरिरहेको that is attractive to people to come to see is our heritage sites हाम्रो world heritage sites within Kathmandu Valley अनि plus अब त लुम्बिनी which is also a heritage site but also it has a different speciality. So यसरी चाहिँ हामीले हाम्रो भनौं स्टेक होल्डर्सको थ्रु विश्वलाई चिनाएको चाहिँ वर्ल्ड हेरिटेज साइट्स र हाम्रो माउन्टेनियरिङ कमिटी र अरु स्पेशल भनेको चाहिँ वाइल्ड लाइफ चितवनको पोखरा यसरी चाहिँ हामीले लोकेसन स्पेसिफिक भएर डिफरेंट प्याकेजिङ्सहरुमा चाहिँ अफरिङ गरिराछौं वर्ल्ड वाइड चाहिँ तर अब नट ओन्ली लिमिटेड टु दैट नेपाल हैज मच मोर टु अफर भन्ने कुरा चाहिँ अब we have to now step up and pump up that. I think the most interesting thing I feel like you get to travel a lot. You get to experience the communities. You get to, I think that's the most beautiful part just like so when you are working. तपाईहरु चाहिँ जति कम्युनिटी सँग जसरी काम गर्नुहुन्छ नजिकमा भएर काम गर्नुहुन्छ there is so much of enlightenment, there is so much of reflection. So any kind of reflection जुन तपाईले आफैलाई पनि तपाईलाई थाहा थिएन जुन तपाईले काम गर्दा गर्दै थाहा पाउनु भयो त्यस्तो कुनै थियो जुन हामीलाई you like to share त्यस्तो कुनै रिफ्लेक्सन या के भएको थियो कि ओहो यो त म आफै काम गरेर कहिले थाहा पाइन तर फिल्डमा गएपछि एक्सपीरियन्स भएले मैले थाहा पाएँ भन्ने त्यस्तो के भयो थियो सो व्हेन हामी जब समुदायसँग काम गर्छौं इट्स I think learning happens every day because we meet with different people and different types of people. जब हामी महिलाहरुसँग काम गर्छौं we not only like training or organize गर्छौं we not only I mean it's kind of a give and take. We also learn a lot from them in terms of how we need to tailor our approach when we work with women in the communities but as well as when we work with different samudaya जस्तै अब नेवारी कोर कल्चरल बस्तीमा गएर काम गर्दाखेरि जुन हामीले कम्युनिटी सँग डाइरेक्टली एंगेज भएर
भएर एकदमै रिगरसली काम गर्नुपर्ने हुन्छ त्यो खाले लर्निङ चाहिँ हामीले अरू समुदायमा गएर चाहिँ नि हामीले त्यो खाले रिगरनेस चाहिँ हामीले पाउन गाह्रो हुन्छ त्यसैले त्यो कम्युनिटीको होल प्रोसेसमा इन्गेजमेन्ट जुन हामीले ल्याउनु पर्ने हुन्छ उहाँहरूको थ्रु काम गराउनु पर्ने हुन्छ त्यो एभ्री डेको प्रोसेसमा चाहिँ त्यो इट बिकम्स अ लर्निङ प्रोसेस आज यो गर्दा चाहिँ इट माइट वर्क आज यो गर्दा चाहिँ इट माइट नट वर्क हाउ वी कन्भिन्स पिपल हाउ दे कन्भिन्स अस इट्स काइन्ड अफ कन्टिन्युस लर्निङ प्रोसेस एन्ड द प्रोसेस मात्र इज भेरी ब्युटिफुल हामीले जुन आउटपुटहरू देख्छौँ त्यो त अब भनौँ न त्यो त देखिने कुरा भयो तर त्यो इन्टायर प्रोसेस अफ लर्निङ इज भेरी इम्पोर्टेन्ट वेन वी वर्क विथ कम्युनिटी एन्ड लर्न अबाउट देयर भनौँ स्ट्रगल्सहरू जुन हामीले सतै तहमा ल यो भएको छैन ल त्यो भएको छैन भनेर भन्छ तर सिम्पल वेमा सिम्पल लाइफमा पनि उहाँहरूको स्ट्रगल सिम्पल लाइफमा पनि उहाँहरूले जो गर्न नसकेको कुराहरू देख्दा चाहिँ द लट अफ थिङ्स द्याट इज बिहाइन्ड द रुट कज अफ वाट इज नट ह्यापनिङ अन द सर्फेस त्यो हामीले जान्न सक्छौँ र साथसाथै इन्ट्रेस्टिङ अब हेरिटेजमै काम गरिसकेपछि चाहिँ नि the lot of stories that we get to learn even एउटा सानो ढुङ्गा राखिरहेको हुन्छ त्यो ढुङ्गाको पछाडि पनि कथा हुन्छ भनेको अब बुङ्गमतीमा तपाईँ जानुभयो भने एउटा सिंहलाई गाडिएको छ त्यो सिंहको बारेमा पनि एउटा राम्रो दन्त्य कथा छ विच वी लाइक यस्तो पनि सोचेर यति पनि भइसक्यो अरे यति पनि गराएर रहेछन् हाम्रा पुर्खाहरूले त्यो चाहिँ हामी भनौँ न देयर इज लट अफ थिङ्स वी क्यान डिस्कभर एभ्री डे जब हामी हेरिटेजको बारेमा कुरा गर्छौँ यहाँले भन्छ दन्त्य कथाको कुरा गर्छौँ कति एक दिनैभरि पनि गफ गरेर बिताउन सक्छौँ होइन एकदमै रमाइलो सो हामीसँग अझै पनि केही प्रश्नहरू छन् एकदमै रमाइलो भइरहेको छ अहिले पालो भएको छ छोटो ब्रेकको हामीसँगै रहनुहोला ब्रेकपछि फेरि स्वागत छ यहाँलाई गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज हामी चाहिँ हाम्रा सम्पदाहरूको विषयमा कुराकानी गरिरहेका छौँ र विशेष गरी बुङ्ग महोत्सवको बारेमा कुराकानी गरिरहेका छौँ स्टुडियोमा हुनुहुन्छ प्रज्ञा प्रधान उहाँ युएन ह्याबिटेट इन नेपालको प्रोग्राम म्यानेजर पनि हुनुहुन्छ फेरि स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद एकदमै रमाइलो कुराकानी भइरहेको छ होइन र यहाँले ब्रेकमा जानु अगाडि केही कन्भर्सेसनमा पनि भन्नुभयो हेरिटेजको बारेमा हामी कुरा गरिराख्दाखेरि कुनै ठाउँलाई हामीले जोगाइराख्न त्यसलाई संरक्षण गरिराख्दाखेरि चाहिँ आर्थिक रूपमा पनि हामीले के सोच्नुपर्छ भनेर कसरी लिङ्कअप हुन्छ कसरी त्यो ठाउँलाई चाहिँ आर्थिक रूपमा पनि सम्पन्न गरिसकेपछि मात्रै हामीले त्यो अर्को साइडको कुरा गर्न सक्छौँ सो हामीले अब भनौँ न हामी बाहिरबाट हेरिटेज सेटलमेन्ट तपाईँहरूले प्रिजर्भ गरिदिनु मान्छेहरू टुरिस्टहरू आउँछन् हाम्रो इकोनोमीमा बुस्ट हुन्छ भनेर भन्छौँ तर प्रिजर्भ गर्नको लागि जो हेरिटेज सेटलमेन्टमा सम्पदा बस्तीहरूमा बसिराख्नु भएको छ उहाँहरूले चाहिँ नि अनलेस एन्ड अन्टिल उहाँहरूले चाहिँ अब आफ्नो कल्चरल प्र्याक्टिसेसहरू त छँदैछ रिलिजियस प्र्याक्टिसेसहरू त छँदैछ तर साथसाथै उहाँहरूले अनलेस एन्ड अन्टिल देयर इज एन इकोनोमिक बेनिफिट आउट अफ इट उहाँहरूले चाहिँ नि त्यो कल्चरल हेरिटेजलाई प्रिजर्भ गर्नको लागि इन्सेन्टिभाइज कसरी गर्ने त भन्ने विषयमा हामीले कुरा गर्दा अनलेस एन्ड अन्टिल देयर इज एन इकोनोमिक गेन आउट अफ हेरिटेज प्रिजर्भिङ द हेरिटेज सेटलमेन्ट उहाँहरूले अब भनौँ इन्ट्रेस्ट भए तापनि गर्न सक्नुहुन्न किनभने दे हेभ टु मेक देयर एन्ड्स मिट त्यसैले हामीले अब हेरिटेज सेटलमेन्टलाई हामीले भाइब्रेन्ट राख्ने हो भए हेरिटेज सेटलमेन्टको कल्चरल प्र्याक्टिसेसलाई कन्टिन्यू गराउने हो भए र हेरिटेज सेटलमेन्टभित्र बस्ने समुदायलाई त्यही नै इन्ट्याक्टली राख्ने हो भए चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ इकोनोमिक एक्टिभिटिजहरूमा पनि इकोनोमिक रिकभरी र अपलिफ्टमेन्टमा पनि काम गर्नुपर्छ भन्ने चाहिँ नि इट्स अ भेरी लाइक इम्पोर्टेन्ट रियलाइजेसन र हामीले नेपालमा मात्र होइन विदेशमा पनि त्यो पाएको चाहिँ हामी देखेका छौँ र जब हामीले नेपालको विषयमा हेरिटेज सेटलमेन्टहरूमा हामीले के खाले इकोनोमिक एक्टिभिटिजहरू गर्न सक्छौँ भन्दा नेपाल इजमा चाहिँ टुरिज्मको बेस इट्स भेरी स्ट्रङ र स्टिल देयर इज लट टु बी डन इन टुरिज्म सेक्टर टु प्रमोट टुरिज्म सेक्टर र हेरिटेजलाई चाहिँ हामीले वर्ल्ड हेरिटेज साइटमा मात्र लिमिट नभइकन सम्पदा बस्तीलाई पनि टुरिज्म हेरिटेज टुरिज्ममा अझ अहिलेको कन्डिसनमा चाहिँ ग्रिन टुरिज्ममा हामीले चाहिँ ठल्कायौँ भने देयर इज लट अफ मार्केट बिहाइन्ड इट र त्यसमा चाहिँ अब हामीले इन्गेज गर्नुपर्ने भनेको चाहिँ अघि तपाईँले पनि भन्नुभयो टुरिज्मको बेस डेभलपमेन्ट गर्ने इन्टरप्रेन्योरसिप डेभलपमेन्ट गराउनलाई चाहिँ देयर निड्स टु बी लट अफ एफर्ट र हामीले पनि हाम्रो प्रोजेक्टको थ्रु बुङ्गमतीमा काम गर्दा वी आर फोकसिङ अन 3 सेक्टर्स वान इज हस्पिटालिटी अनदर इज ह्यान्डिक्राफ्ट एन्ड अनदर इज food. So we are giving trainings and working with communities, particularly
particularly हाम्रो focus चाहिँ women, how to also link it with women empowerment, but also अघि तपाईले भन्नुभएको छ youth लाई कसरी engage गर्ने यो entrepreneurship development मा, so that they stay in heritage settlement, continue their cultural practices, festivals, but also have a tourism economic base to make a living out of it. So we are doing and that is very important. I think tapale bhaneko it's very true. When we talk about any kind of empowerment, economic enablement is very important, because without that, say it's a balance. It's a balance of everything that we talk about. Cultural balance taba huncha. When we are trying to empower community, we make sure there is an economical opportunities which creates a platform and त्यसले चाहिँ sustain गर्छ नि त. अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसक्दाखेरि चाहिँ मलाई हजुरलाई अन्त्यमा के सोध्न मन लाग्यो, एज अ इन्डिभिजुअल जसले यो कार्यक्रम पनि हेर्दै हुन्छ, हामीहरू पनि हामीले चाहिँ दिनौँ यस्तो के काम गर्न सक्छौँ, स्मल थिङ पनि जसले गर्दाखेरि चाहिँ हाम्रो कल्चरलाई चाहिँ हामीले प्रिजर्भ गर्नमा चाहिँ अलिकति भए पनि हाम्रो चाहिँ एफर्ट लगाउन सक्छौँ टु प्रिजर्भ इट, के गर्न सक्छौँ होला? So I think the first thing that we need to do is respect our culture, our heritage. Not only when we talk about respect, हामीले अब मन्दिरमा गएर ढोग्ने मात्र हैन कि all the monuments that we are that is around it. I mean, मन्दिरै जानु पर्दैन. We need to see the value in it for to taking it forward for the future generation to also see it. So we need to respect and value the culture. Both monuments, tangible and intangible culture, and when we value it, when we respect our culture and heritage, then we can and we want to be engaged in it in various ways, and we can actually engage in various ways. तपाईले हामी अब यति भन्छौं नेपालमा चाहिँ अब टुरिज्मको यति धेरै पोटेन्शियल छ भने, तर टुरिज्म we should not be looking into only international tourism. COVID ले पनि हामीले देखायो. So we are the domestic tourists for Nepal. So we need to stretch ourselves, go to our heritage settlements, go to all these settlements that have so much of offerings. So we as an individual can contribute to the local economy of these heritage settlements. Another is there are a lot of products from the heritage settlements, a lot of crafts. I mean, we can also, when we think about climate change, we can think about promotion of local materials, local products. When we try to buy things, we can choose to go for local products. आफ्नै ठाउँ पनि घुम्नु पर्यो. हामीलाई बाहिरको ठाउँ सानो ठाउँ छ भने नि कत्रो ठुलो लाग्छ नि हैन, त्यहाँ गएर हामी कति इन्जोय गर्छौं. सानो झरना छ भने पनि त्यहाँ गएर एकदम इन्जोय गर्छौं. सानो ठाउँ त्यो त हाम्रो मान्छेले कति भन्छ नि, त्यस्तो झरना त हाम्रो बाटोमै छ भन्न कति जनाले एक्सपिरियन्स पनि शेयर गर्नुहुन्छ नि. जस्तो यहाँले मलाई यो यहाँको कुरा सुनिराख्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो जब हामी सम्पदा संरक्षणको कुरा गर्छौं, कुनै एउटा प्रोग्राममा लिएर जान्छौं, सुरुवातमा चाहिँ त्यो कन्भिन्स गर्न कतिको गाह्रो हुन्छ, डाउट हुन्छ नि त उनीहरूले हाम्रो सम्पदालाई के गर्दैछन्, कहाँ लाँदैछन्, बिगार्दिने पो हो कि भन्ने खालको समुदायमा एउटा खालको डाउट पनि हुन्छ नि. त्यस्तो चाहिँ फिल भयो कि भएन यहाँहरुलाई? त्यस्तो डाउट भन्दा पनि देयर वाज अ नीड, किनभने भूकम्पपछि चाहिँ होल सेटलमेन्टमा चाहिँ ठुलो क्षति पुगेको थियो भनौं. उहाँहरुको धरोहर मसँग नाच्नै ढलेको अवस्थामा धेरै घरहरु पनि मा क्षति पुगेको थियो. त्यसैले देयर वाज अ नीड टु वर्क. र तर अघि तपाईले भन्नुभयो समुदायमा जाँदाखेरि चाहिँ अनलेस एन्ड अन्टिल हामी चाहिँ उहाँहरुको कन्फिडेन्स नजिक्दैसम्म र उहाँहरुसँग सहकार्य नगरेसम्म चाहिँ वी क्यानट इभन टेक अ स्टेप फरवर्ड. सो हामीले चाहिँ जति पनि काम गर्यौं त्यो चाहिँ इन्टायरली थ्रु कम्युनिटी प्रोसेसकै थ्रु गर्यौं. उहाँहरुलाई अगाडि राखेर हामी पछाडी बसेर उहाँहरुकै लिडरशिपमा र उहाँहरुले ओन गरिसकेपछि मात्रै वी टेक वान स्टेप एट अ टाइम. र त्यसमा चाहिँ अहिलेको फेडरल स्ट्रक्चरमा हाम्रो चाहिँ नगरपालिका अब ललितपुर महानगरपालिका which has been who have been very supportive to the project, but also वडा को पनि जुन स्ट्रक्चर छ उहाँहरु पनि एकदमै सपोर्टिभ हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यूहरु पनि. त्यसैले इट्स अ काइन्ड अफ अ होल अफ अ सिस्टम एफर्ट, तर पुटिङ कम्युनिटीज एन्ड पिपल एट द सेन्टर र पिपलको कन्फिडेन्स जितेर वी टेक वान स्टेप एट अ टाइम थ्रु द प्रोसेस. आई थिंक उहाँले एउटा यही सबै कुरा आधार शब्दको प्रयोग गर्नुभयो, रेस्पेक्ट. आई थिंक रेस्पेक्ट तब मात्रै आउँछ जब वी आर भेरी हम्बल फर द कल्चर, जुन कल्चरमा हामी छौं, जुन इन्भाइरोमेन्टमा हामी छौं. त्यसको लागि चाहिँ जब रेस्पेक्ट फर अल द कल्चर्स, अल द भन्छ नि युनिटी इन डाइभर्सिटी, सयौं ठुङ्गा फुल्का हामी भनि पनि रहन्छ. एन्ड इट्स भेरी इम्पोर्टेन्ट दिस रेस्पेक्ट कम्स फ्रम विदिन. त्यो भयो भने चाहिँ वी क्यान सेलिब्रेट. सो लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ. वी आर रियली ग्रेटफुल तपाईको टाइमको लागि. आज हामीले धेरै कुरा सुन्न पायौँ र बङ्ग महोत्सवमा पनि यही शनिबार हुँदैछ र यो शनिबार तपाईहरु पनि जानु होला. एकदमै नयाँ रमाइलो तरिकाले हामीलाई सेलिब्रेट गरौँ, यसलाई प्रमोट गरौँ. यही भन्दै हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ. यस्तै इन्ट्रेस्टिङ कुराहरू लिएर हामी भोलि तपाईहरुसँग फेरि जोडिने नै छौं. अहिलेको लागि धन्यवाद, नमस्ते.